नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जेसीआई व्यासनगरको अध्यक्षमा नवीन पुरी निर्वाचित। जेसिस युवाको व्यक्तित्व विकास गर्ने महत्त्वपूर्ण संस्था भएको गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठको भनाई। सहकारीको आय आर्जनमा वृद्धि र समुदायमा हिउँदे बाली प्रतिको आकर्षण बढाउने उद्देश्यले ब्यासनौ गजडीमा रहेको सुनौलो नयाँ घोरेटो कृषि सहकारीले लगायो सामूहिक आलु बाली। म्याग्दे गाउँपालिकाको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पादित कार्यक्रम सुशासन तथा सेवा प्रवाह र विकास आयोजना सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। र दमोली खाने पानी तथा सरसफाई उपभोक्ता संस्थामा संशोधित विधानबारे सरकारवालासँग छलफल। 15 उपभोक्ता सदस्य बराबर एक मतदाता सदस्य कायम हुने। अब समाचार विस्तारमा। जेसीआई व्यासनगरको अध्यक्षमा नवीन पुरी निर्वाचित भएका छन्। शनिबार भएको अधिवेशनबाट सर्वसम्मत रूपमा पुरी वर्ष 2024-25 लागि निर्वाचित भएका हुन्। बिहिबार भएको उम्मेदवारी दर्तामा अध्यक्षमा नवीन पुरी र सुमित ढुङ्गाना दुईजनाको उम्मेदवारी परे पनि शनिबार नवीन पुरीको नाममा सर्वसम्मति भएको हो। जेसीआई व्यासनगरको कार्यकारिणी उपाध्यक्षमा पूर्ण सदाशङ्कर र अनुप दाहाल, उपाध्यक्षमा राजेश छेत्री, डिबी थापा, केशर बहादुर बराली र पवन कार्की चयन भएका छन्। जेसीआईको अन्य पदमा भने अध्यक्षले मनोनित गरे प्रावधान छ। जेसीआई व्यासनगरको 29 अधिवेशन एवं 30 वार्षिक साधारण सभाको उद्घाटन गर्दै गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठले जेसिस युवाको व्यक्तित्व विकास गर्ने महत्त्वपूर्ण संस्था भएको बताए। युवालाई नेतृत्व एवं व्यक्तित्व विकासका लागि जेसिसको योगदान महत्त्वपूर्ण भएको प्रदेश सांसद श्रेष्ठको भनाइ थियो। जेसीआई व्यासनगरका अध्यक्ष राजु राणाको अध्यक्षतामा भएको कार्यक्रममा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको हो। व्यासनगर पालिका 9 गजडीमा रहेको सुनौलो नयाँ घोरेटो कृषि सहकारी संस्था लिमिटेडले सामूहिक आलु बाली लगाएको छ। सहकारीको आय आर्जनमा वृद्धि र समुदायमा हिउँदे बाली प्रतिको आकर्षण बढाउने उद्देश्यले सामूहिक आलु खेती गरिएको हो। विगतका वर्षहरूमा बाँझिने उक्त जमिनमा सहकारीले 10 रोपनी खेतीमा 1000 किलो आलु लगाएको हो। कृषि सहकारी संस्थाका अध्यक्ष विष्णु अधिकारीको नेतृत्वमा बुधबार, बिहिबार र शुक्रबार गरेर 46 जनाको श्रमदानबाट आलु खेती गरिएको हो। आलुको बिक्रीका लागि समेत बजारको व्यवस्था भएको कारण पनि खेती गरिएको सहकारीका अध्यक्ष विष्णु अधिकारीले बताए। उक्त आलु खेती लगाउँदा श्रमदानमा सहभागी हुनेहरूमा सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति र विभिन्न उपसमितिका पदाधिकारीहरू रहेका छन्। ट्र्याक्टरको सहयोगमा ड्याङ तयार गरिएको कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं सल्लाहकार सदस्य बाबुराम खनालले जानकारी दिए। स्थानीय बाबुराम खनालका अनुसार प्रविधिको प्रयोगबाट बनाइएको ड्याङ निकै उपयोगी भएको छ। तनहुँको म्याग्दे गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 पहिलो चौमासिकमा सम्पादन गरेका कार्यक्रम तथा सुशासन एवं सेवा प्रवाह र विकास आयोजना सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा गाउँपालिकाबाट सम्पादन भएको विभिन्न विकास आयोजना तथा सेवा प्रवाहको बारेमा आम नागरिकलाई जानकारी गराइएको थियो। कार्यक्रममा सहभागी नागरिकहरूले गाउँपालिकाबाट दिइने सेवा प्रभावकारी नभएको गुनासो गरेका थिए। सडक मर्मत समयमा नहुने, बिजुलीको पोलहरू लडेर जानकारी गराउँदा पनि समयमा काम नहुने,
कर्मचारीहरूबाट मुस्कान सहितको सेवा पाइने भने पनि त्यो पाउन नसकिएको विकास निर्माण र बजेट बाँडफाँडको काममा राजनीतिक पूर्वाग्रह राखिएको जनप्रतिनिधिहरू सामान्य उद्घाटन कार्यक्रममा जाँदा सेवाग्राहीको काम प्रभावित भएको गुनासो राखेका थिए। त्यस्तै पृथ्वी राजमार्ग विस्तारको क्रममा नागरिकले दुःख पाएको टुक्रे योजनालाई बजेट बाँड्दा ठूला र देखिने खालका योजना सम्पन्न हुन नसकेको र योजनाको कामको रकम समयमै भुक्तानी हुन नसकेको क्रमागत योजनाले काम समयमै सम्पन्न हुन नसकेको जस्ता आरोप लगाए। कार्यक्रममा उठेका गुनासो र सम्बन्धित प्रश्नको बारेमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष एवं प्रशासकीय अधिकृतले जवाफ दिएका थिए। सार्वजनिक सुनवाई कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले गाउँपालिका तथा वडा कार्यालयहरूको बीचमा नागरिकको सम्बन्ध र संवाद स्थापित गर्न सहयोग पुगोस् भनेर कार्यक्रम आयोजना गरिएको बताए। नागरिकले उठाएका जायज मागलाई तत्कालै सुधार गर्नेतर्फ लाग्ने र आएका सुझावलाई समेट्दै अगाडि बढ्ने उनको भनाइ थियो। सार्वजनिक सुनवाईले नागरिकसँगको सम्बन्धको माध्यमबाट गाउँपालिकाको समग्र विकास गर्न र नागरिकको प्रत्यक्ष सहभागिताको माध्यमबाट गाउँपालिकाको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाई जिम्मेवारी र जवाबदेही संस्कृतिको विकास गर्न मद्दत पुग्ने श्रेष्ठले बताए। अध्यक्ष श्रेष्ठले गाउँपालिकाबाट सञ्चालित विकास कार्यक्रम उपलब्ध सेवा वस्तु र सुविधा सार्वजनिक गरी त्यस सम्बन्धमा सार्वजनिक स्थलमा सेवाग्राही नागरिकले उठाएका प्रश्नमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त सुझावलाई ग्रहण गरी जिम्मेवार संस्कृतिको विकास गर्न कार्यक्रमको आयोजना गरिएको हो। गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले यथार्थ नबुझी हल्लाको पछि लागेर गाउँपालिकाको टिक्का टिप्पणी गर्नुभन्दा यथार्थ बुझेर टिप्पणी गर्न आग्रह गरे। सार्वजनिक सुनवाईको क्रममा आम जनताको गुनासो सुन्ने समाधानका विषयमा छलफल गर्ने गरिने हुँदा सार्वजनिक सुनवाईको महत्त्व ठूलो रहेको बताए। सार्वजनिक सुनवाईको माध्यमबाट सेवाग्राही नागरिकले उठाएका प्रश्नमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त सुझावलाई ग्रहण गरी गाउँपालिकाद्वारा सम्पादन हुने कामलाई अझ नागरिक मैत्री बनाउन सहयोग पुग्ने घिमिरेको भनाइ थियो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रदान गरेको अधिकारको आधारमा सार्वजनिक सुनवाई गरिएको भन्दै यसले गाउँ अझ पारदर्शी र प्रभावकारी बनाउने बताए। गाउँपालिकाबाट सञ्चालित विकास कार्यक्रम उपलब्ध सेवा वस्तु र सुविधा सार्वजनिक गरी जनताको राय सुझावको आधारमा भविष्यको नीति तथा कार्यक्रम निर्माण गर्न पनि सहयोग पुग्ने अधिकारीले बताए। हामी सकेसम्म राम्रो गर्छौँ, यदि राम्रो गर्न सकेनौँ भने पनि नराम्रो गर्दैनौँ उनको भनाइ थियो। सेवाग्राहीले औल्याएका कमजोरीहरूलाई गाउँपालिकाले सुधार गर्दै अघि बढ्ने समेत अधिकारीले बताए। म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा विषयगत शाखा प्रमुखहरू तथा वडा नम्बर 1, 2 र 3 का वडा सचिवहरूले पहिलो चौमासिकमा भएको काम कारवाहीको जानकारी गराएका थिए। उक्त अवसरमा वडा नम्बर 1 का अध्यक्ष मणिभद्र वाग्ले, 2 का अध्यक्ष शिव बहादुर राणा भाट, 3 का अध्यक्ष टुकराज अधिकारी लगायत अन्य जनप्रतिनिधिहरू र विभिन्न शाखा प्रमुख एवं टोलका अध्यक्ष र सर्वसाधारणको उपस्थिति रहेको थियो। कार्यक्रममा गाउँपालिकाका विभिन्न शाखाका प्रमुखहरूले आफ्नो शाखाबाट सम्पादित कार्यक्रमको बारेमा जानकारी गराएका थिए। वडा सचिवहरूले वडा कार्यालयबाट सम्पादित कामहरूको बारेमा जानकारी गराएका थिए। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा हाल 3,748 उपभोक्ता सदस्य रहेको र साधारण सभा एवं अधिवेशनमा गणपूर्वक सदस्यको उपस्थिति हुन निकै कठिनाई हुने गरेकाले प्रतिनिधिमूलक मतदाता सदस्यता कायम गरिएको हो। छलफललाई सम्बोधन गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा गणपूर्वक सदस्यको उपस्थिति हुन नसक्दा साधारण सभा एवं अधिवेशन पटक पटक सार्नु परेको बताए। उनले टोल विकास संस्थालाई दायित्व एवं जिम्मेवारी दिनु सकारात्मक रहेको बताए। नेउपानेले संशोधित विधानले चुनावको समयमा गणपूरक संख्या पुर्याउन नसक्दा पटक पटक निर्वाचन सार्नुपर्ने समस्या हट्ने विश्वास व्यक्त गरे। कार्यक्रममा दमौलीवासीलाई स्वच्छ एवं पर्याप्त खानेपानी प्रदानको व्यवस्थामा नगरपालिका प्रतिबद्ध रहेको नेउपानेले बताएका थिए। कार्यक्रममा ब्यास २ का वडाध्यक्ष काशीराम श्रेष्ठले विधान संशोधन मार्फत चुनावी कठिनाई समाधान गर्न
गर्न खोजिनु जरुरी रहेको बताए। उनले उपभोक्ताका समस्या सम्बोधनमा संस्था सधैं सनाख हुन आग्रह गरेका थिए। संस्थाका उपाध्यक्ष माधव प्रसाद अधिकारीले टुलको सिफारिसको आधारमा मतदाता बन्न पाउने बताउँदै अबको अधिवेशन प्रतिनिधिमूलक बन्ने बताए। संस्थाका कोषाध्यक्ष विश्व सुवेदीले आगामी चैत महिनामा संस्थाको निर्वाचन हुने भएकाले पुष महिनाभित्र टुलले सिफारिस गरेका व्यक्तिको नामावली संस्थालाई उपलब्ध गराउन आग्रह गरेका थिए। संस्थाकी सचिव गौकुमारी न्युपानेले सञ्चालन गरेको उक्त छलफल कार्यक्रममा व्यासनगरपालिका दुई नम्बर वडामा 1468, तीन नम्बर वडामा 889 र चार नम्बर वडामा 2401 उपभोक्ता संस्था रहेको संस्थाका व्यवस्थापक अमर गिरीले जानकारी दिएका थिए। सोही अवसरमा संस्थाका लेखापाल कृष्ण बहादुर अधिकारीले सदस्य लिन बाँकी उपभोक्तालाई छिटोभन्दा छिटो सदस्यता लिन आग्रह गरेका थिए। व्यासनगर पालिकाभित्रका टोल विकास समिति र सामुदायिक उपभोक्ता समितिहरूबीच वातावरण एवं पर्यावरण सम्बन्धी अन्तर्क्रिया गरिएको छ। व्यासनगर पालिकाका प्रमुख वैकुण्ठ न्युपानेको अध्यक्षतामा भएको कार्यक्रममा व्यासनगर पालिकाभित्रको घर घरबाट उत्सर्ग हुने फोहोरलाई वर्गीकरण गरी विसर्जनको स्थायी समाधानका लागि सहकार्य गर्ने निर्णय भएको व्यासनगर पालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिए। त्यस्तै उक्त बैठकले हालसाले जारी भएको गण्डकी प्रदेश ऐनका प्रावधानहरूलाई लागू गर्न वन उपभोक्ता समिति र व्यासनगर पालिकाबीच सहकार्य गर्ने बताइएको छ। नगरपालिकाबाट सम्पादित कार्यहरूको वडा समिति मार्फत गरिने वितरण संकलन कार्यलाई सहयोग पुर्याउने प्रवक्ता गुरुङले जानकारी दिए। 2080 पौष 1 गतेदेखि प्लास्टिक झोला मुक्त अभियानलाई सफल बनाउन नगरपालिका टोल विकास समिति र सामुदायिक वन उपभोक्ता समितिले सहकार्य गर्ने बैठकले निर्णय गरेको प्रवक्ता गुरुङको दावी छ। उक्त कार्यक्रममा नगरपालिकाका उपप्रमुख इन्दिरा दरेले स्वागत गरेकी थिइन् भने जलवायु परिवर्तन सम्बन्धमा शहरी विकास तथा पूर्वाधार विकास शाखा प्रमुख डाक्टर राजु पौडेलले गण्डकी प्रदेश सरकारद्वारा हालसाले जारी भएको प्रदेश वन ऐन सम्बन्धमा डिभिजन वन कार्यालय तनहुँका सब डिभिजन वन कार्यालयका वन अधिकृत मदन सुवेदी र फोहोर मैला व्यवस्थापन एवं नगरपालिकाबाट सम्पादित कार्य विवरण संकलन सम्बन्धी विषयमा आन्तरिक लेखा परीक्षक परीक्षण शाखा प्रमुख कुमार कञ्चन जीसीले प्रस्तुति गरेका थिए। 200 टोल विकास संस्था, 80 सामुदायिक वन उपभोक्ता समिति, नगरपालिकाका जनप्रतिनिधिहरू समेत 350 जना सहभागीहरूबीच उक्त कार्यक्रम गरिएको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जेसीआई व्यासनगरको अध्यक्षमा नवीन पुरी निर्वाचित। जेसिस युवाको व्यक्तित्व विकास गर्ने महत्त्वपूर्ण संस्था भएको गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठको भनाइ। सहकारीको आय आर्जनमा वृद्धि र समुदायमा हिउँदे बाली प्रतिको आकर्षण बढाउने उद्देश्यले व्यासनौ गजडीमा रहेको सुनौलो नयाँ घोरेटो कृषि सहकारीले लगायो सामूहिक आलु बाली। म्याग्दे गाउँपालिकाको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पादित कार्यक्रम सुशासन तथा सेवा प्रवाह र विकास आयोजना सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। र दमोली खाने पानी तथा सरसफाई उपभोक्ता संस्थामा संशोधित विधानबारे सरकारवालासँग छलफल। 15 उपभोक्ता सदस्य बराबर एक मतदाता सदस्य कायम हुने। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।